Hi everyone, I am Reibi Bajracharya, contestant number one of Mrs. Nepal World 2021, and today I'm going to recite on my own written poem. I'm quite excited about it. Thank you. दिन बीते वर्षों बीते अनि आयो जवानी बाला पन्न अझै थियो मनमा तर घरको लागि भन्दा बाहिरको लागि बिहेको रहन समय मैले बिहे गरेर कन्यादान गर्नु पर्छ अरे अनि हेर्दा हेर्दै आफ्नो घर माइती घर हुन पुग्यो आफ्नै हातले सजाएको रमाएको खेलेको घरलाई पराई भन्न पर्यो अर्काको अन्जान मान्छेको आमा बुवालाई आफ्नो ठानो पर्यो अब त आफ्नो घर आउनु पनि उहाँहरूको अनुमति माग्नु पर्यो मस्त निन्द्रामा सुत्ने बानी मस्त निन्द्रामा सुत्ने बानी सबैले उठेर घर सम्हाल्नु पर्छ मस्त निन्द्रामा सुत्ने बानी सबैले उठेर घर सम्हाल्नु पर्छ सुक्क सुक्क आँखा गरे पनि ओठमा मुस्कुरान ल्याउनै पर्छ मनमा पीडाहरू लुकाए मनमा पीडाहरू लुकाए अरूको मन झिझाउनै पर्छ स्वास्थ्य लोग्ने मान्छे घर आउँछ अफिसबाट ओछ्यानमा बोलेर भन्छ उफ कस्तो थकाइ लगायो श्रीमती घरमा आउँछ ड्युटी सकाए फेरि अर्को ड्युटी निभाउन तयार हुनै पर्छ आमाले त खुट्टा समेत पनि छुनु दिनु भएन आमाले त खुट्टा समेत पनि छुनु दिनु भएन भोगो बढ्दैन भन्नुहुन्छ सासुको त खुट्टैमा टाउको राख्दा पनि भइगयो भन्नुहुन्न हे दैव के गर्नु छोरीको भाग्य यस्तै रहेछ हे दैव के गर्नु छोरीको भाग्य यस्तै रहेछ आफ्नै आमा बुवासँग बस्न नपाउने कस्तो नियम रहेछ छोरीको भाग्य के गर्नु असल मान्छे परे स्वर्ग भन्छन् खराब परे नरक छोरीको भाग्य के गर्नु यस्तै भन्छन् असल मान्छे परे स्वर्ग खराब परे नरक धन्यवाद